शत% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। सरकारले ल्यायो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश। कुनै पनि दलको केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने। यसअघि राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% संख्या अनिवार्य हुने थियो उल्लेख। सरकारले ल्याएको अध्यादेशले एमालेको माधव नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई समेत राहत मिल्ने बुझाइ। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको सशक्त प्रतिवाद गर्ने नेकपा एमालेको निर्णय। गठबन्धन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको प्रति आपत्ति जनाउँदै सशक्त प्रतिवाद गर्ने स्थायी कमिटी बैठकको चेतावनी। अध्यादेशले लोकतान्त्रिक प्रणालीलाई नै विभाजित र सङ्कटतिर धकेल्ने भन्दै एमालेको यसको सशक्त प्रतिवाद गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीद्वारा जानकारी। पार्टी विभाजित गर्ने षड्यन्त्र विरुद्ध दृढतापूर्वक उभिन पार्टीका सबै नेता कार्यकर्ताहरूलाई एमालेको आह्वान। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको दबाव। अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी। वर्तमान स्थिति अध्यादेश ओली पक्षले 260 जना सदस्यीय केन्द्रीय समिति निर्वाचन आयोगमा पठाएको सम्बन्धमा छलफल भएको नेता विरोध खतिवडाद्वारा जानकारी। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै देशको राजनीति तरङ्गित। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै अध्यादेशको सशक्त प्रतिवाद गर्ने प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेको निर्णय। अध्यादेश सिफारिस भएसँगै माधव कुमार नेपाल सहित प्रतिनिधि सभाका 14 जना सांसदलाई कारबाही गर्न एमालेले पठायो संसद सचिवालयलाई पत्र। यसले नेपालको राजनीतिमा दुःखद परिणाम निम्त्याउने नेपाल पक्षका नेता गोकर्ण विष्टको जिकिर। अध्यादेशबाट राजकाज चलाउने सोचले समर्थन गर्न नसकिने काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। अनियमितता र भ्रष्टाचार नगर्न मातहतका निकायलाई कडा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालको निर्देशन। नेपाल विद्युत प्राधिकरणको 36औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै आफूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको मन्त्री भुसालको भनाई। किसानलाई सिँचाइमा प्रयोग हुने विद्युत सहुलियत दरमा उपलब्ध गराउने पनि आफ्नो प्राथमिकता रहेको मन्त्री भुसालद्वारा उल्लेख। आगामी दिनमा वर्षायाममा विद्युत खेर जान नदिन र खपत बढाउनका लागि वर्षायाम र सुक्खायामको फरक विद्युत महसुल निर्धारण गर्ने निर्णय भइसकेको जानकारी। विक्रमसम्म 2080 सालभित्र नेपालका सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्ने गरी प्राधिकरणले काम अगाडि बढाएको कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। देशभर 3 फेज मिटरलाई स्मार्ट बनाउने कार्य अगाडि बढाइएको कार्यकारी निर्देशक घिसिङको भनाई। निर्वाचन आयोगबाट आधिकारिकता पाएको जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। 2 दिनसम्म चल्ने केन्द्रीय कार्य समितिको बैठकमा नेता राजेन्द्र श्रेष्ठले पार्टीको आगामी कार्यदिशाबारे प्रतिवेदन पेश गर्नुभएको जानकारी। अर्का नेता मृगेन्द्र सिंह यादवले पार्टीको संगठन सुदृढीकरण सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको जानकारी। दुवै नेताहरूको प्रतिवेदनमाथि केन्द्रित रहेर नेताहरूले आफ्नो धारणा राख्ने। विपक्षी दल नेकपा एमालेले अवरोध गरेपछि लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशनको पहिलो बैठक स्थगित। एमालेले अवरोध गरेपछि सभामुख पूर्णबहादुर घरतीले गर्नुभयो बुधबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित। एमालेले सूर्य चिन्ह लिएर चुनाव जितेका अजय शाही र विमला वलीलाई कारबाही गरिएको सूचना सुनाउनु पर्ने माग गर्दै गरेको थियो बैठक अवरुद्ध। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश नम्बर 2 को प्रमुखमा हरिशंकर मिश्र नियुक्त। मन्त्री परिषदको सोमबार बसेको बैठकले मिश्रलाई प्रदेश 2 को प्रमुखमा नियुक्तिका लागि राष्ट्रपति समक्ष गरेको थियो सिफारिस। संविधानको धारा 163 को उपधारा 2 बमोजिम राष्ट्रपतिले महोत्तरीका मिश्रलाई प्रदेश प्रमुखमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। प्रदेश 2 का प्रदेश प्रमुख राजेश शाहीराज पदमुक्त। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले माओवादी कोटाका तिलक परियारलाई हटाएर 2077 फागुन 7 मा झालाई गरेको थियो प्रदेश प्रमुखमा नियुक्त। अफगानिस्तानबाट 127 जना नेपाली स्वदेश फिर्ता। अफगानिस्तानमा अहिलेको अवस्था एकदमै दर्दनाक र सुन्दै नसकिने रहेको बयान। तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ स्थित अमेरिकी दूतावासमा रहेका 127 जना नेपालीलाई अमेरिकी सरकारले उद्धार गरेर पठाएको हो नेपाल।
उनीहरू अफगानिस्तानको राजधानी काबुलबाट दोहा कुवेत हुँदै मंगलबार बिहान आइपुगेका हुन् काठमाडौँ। अमेरिका दूतावासमा रहेका कारण आफूहरूलाई समस्या नभएको अफगानिस्तानबाट स्वदेश फर्किएका नागरिकहरूको प्रतिक्रिया। काबुलमा आफू बाध्यताले जानु परेको भन्दै त्यस्तो ठाउँमा नजाँदा नै राम्रो हुने फर्किएकाहरूको सल्लाह। अफगानिस्तानमा तालिबानले सत्ता लिएपछि त्यहाँ रहेका विदेशीहरू स्वदेश फर्कने क्रम जारी। नेपाल फर्काएकालाई क्वारेन्टिन राखेर आरटीपीसीआर परीक्षणपछि क्वारेन्टिनको अवधि सकिएसँगै उनीहरूलाई घर पठाउने सरकारको योजना। सर्वोच्च अदालतद्वारा न्यायिक संग्रहालयको स्थापना। नेपालको न्यायिक क्षेत्रमा प्रयोग भएका विभिन्न सामग्रीहरूको संरक्षण गर्नका लागि स्थापना भएको संग्रहालयको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गर्नुभएको हो उद्घाटन। विभिन्न 15 प्रकृतिका 335 वटा सामग्रीहरू संग्रहालयको प्रदर्शनी कक्षमा राखिएको सर्वोच्च अदालतका सह रजिस्ट्रार बाबुराम दहालद्वारा जानकारी। यस संग्रहालय न्याय क्षेत्रका विभिन्न व्यक्तित्व तथा विद्यार्थीहरूका लागि अध्ययनको केन्द्र हुन सक्ने विश्वास। यस संग्रहालयको पूर्वाधार निर्माणका लागि 22 लाख रुपैयाँ खर्च भएको जानकारी। देशभर पछिल्लो 24 घण्टामा थप 3274 मा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो समय थप 1929 जना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै निको हुनेको संख्या 6,87,069 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल नेपालमा 36,575 होम आइसोलेसन, 3,296 संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयद्वारा जानकारी। देशभर सक्रिय संक्रमितको संख्या 39,871 रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 27 जनाले ज्यान गुमाएको मन्त्रालयद्वारा जानकारी। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,354 पुगेको मन्त्रालयको तथ्याङ्क। त्यसैगरी पछिल्लो समय 1,44,528 ले खोप लगाएको मन्त्रालयद्वारा जानकारी। न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको प्राथमिक सार्वजनिक निष्कासन आइपीओ बिक्री खुला। आयोजना प्रभावित क्षेत्र लमजुङका स्थानीय बासिन्दा तथा संस्थापक शेयर धनीका लागि मंगलबारबाट बिक्री खुला गरेको कम्पनीद्वारा जानकारी। आइपीओ छिटोमा यही भदौ 15 गतेसम्म र ढिलोमा भदौ 30 गतेसम्म बिक्री खुला हुने जानकारी। कम्पनीद्वारा प्रति शेयर 100 अंकित मूल्यका कुल 18 लाख किता साधारण शेयर निष्कासन। यसमध्ये आयोजना प्रभावित स्थानीयवासीका लागि 5 लाख, जिल्लावासीका लागि 10 लाख र बाँकी 3 लाख आफ्ना संस्थापक शेयर धनीलाई दिइने। आइपीओमा एनएमबी बैंकको बेसी सहर सिभिलमै कको बुलबुले शाखा तथा ग्लोबल आईएमई बैंकको उदयपुर, दोर्दी, भोल्डेटार, सुन्दरबजार र भेडेओडार शाखाबाट आवेदन दिन सकिने। नेपाल विद्युत प्राधिकरणको विद्युत बिक्रीबाट हुने आमदानी घट्यो। आर्थिक वर्ष 2077-78 मा विद्युत बिक्रीबाट 71 अर्ब 28 करोड रुपैयाँ मात्र आमदानी गरेको प्राधिकरणद्वारा जानकारी। प्रणालीमा उपलब्ध विद्युत खरिदको हिस्सा 68.34% रहेको प्राधिकरणको भनाई। विद्युत बिक्री बापत प्राप्त आमदानीको 78.83% विद्युत बिक्रीमा खर्च हुने गरेको उल्लेख। अब बन्ने सरकारमा महिला पनि सामेल हुनुपर्नेमा तालिबानको जोड। अफगानिस्तानमा कब्जा जमाएपछि तालिबानले सार्वजनिक गरेको हो नयाँ सरकारबारे आफ्नो धारणा। इस्लामिक इमिरेट्सले महिलालाई पीडित बनाउन नचाहेको तर इस्लामिक कानुन अनुसार महिलाहरू सरकारमा सामेल हुनुपर्ने तालिबानको भनाई। अहिलेसम्म सरकारको संरचना पूर्ण रूपमा स्पष्ट हुन नसकेको तर अनुभवको आधारमा सरकार पूर्ण रूपमा इस्लामिक नेतृत्वको हुने तालिबानको धारणा। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता गर्ने निर्णय गरे बचाउ। अफगानिस्तानका नेताहरू र अमेरिकाले तालिम दिएर पनि लड्न नचाहेका अफगान आर्मीका कारण सरकारले हार बेहोरेको बाइडनको टिप्पणी। अमेरिकाको फिर्ती प्रक्रियामा कुनै पनि प्रकारको अवरोध गरेमा भयानक शक्तिको सामना गर्नुपर्ने तालिबानलाई चेतावनी। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपालले असोज 2 गते फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। छनौटको समूह एफमा रहेको नेपालले फिलिपिन्ससँगको खेल तटस्थ भूमि उज्बेकिस्तानसँग खेल्ने तय। नेपालले आफ्नो दोस्रो खेल हङकङसँग असोज 5 गते खेल्ने क्यानद्वारा जानकारी। त्यसैगरी सो समूह अन्तर्गत फिलिपिन्स र हङकङ बीचको खेल असोज 8 गते हुने। नेपाल सहभागी हुने एफको खेल नेपालमा सञ्चालन हुने भनिए पनि कोरोना महामारीका कारण उज्बेकिस्तानमा सारिएको हो खेल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार। पछिल्लो केही दिन यता कोरोना भाइरसको बिरामीहरू बढ्दै गएकाले अस्पतालमा बेडहरू भरिन थालेको वीर अस्पतालद्वारा जानकारी।
अस्पतालका आइसियु र सघन उपचार कक्षहरू कोरोना संक्रमितले बढी भरिएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतको भनाई। कोरोनाको तेस्रो लहरबाट बच्नका लागि वीर अस्पतालले 45 वटा कोभिड डेडिकेट आइसियु सञ्चालन गरिरहेको र अन्य 20 वटा आइसियुहरू 1-2 दिनमै चलाउने जानकारी। बाँकेको कोहलपुर चौराहाको स्तम्भ सहितको पार्क यति बेला कुरूप बन्दै। पश्चिम नेपालको केन्द्रबिन्दु मानिएको कोहलपुर चौराहाको 3.5 दशकपछि फेरिएको थियो रूप। कोहलपुर नगरपालिकासँग सहकार्यमा सिद्धार्थ हस्पिटालिटीले कोहलपुर चौराहामा निर्माण गरेको उक्त स्तम्भ सहितको पार्क अहिले संरक्षणको अभावमा कुरूप बन्दै। संरक्षक र मर्मतको जिम्मेवारी लिएको सिद्धार्थ कम्पनीले यसको संरक्षणमा प्रतिबद्धता अनुसार काम नगरेको सरकारवालाहरूको गुनासो। ठेकेदार संस्था सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले नगरपालिकासँग सहकार्यमा 50 लाखको लागतमा पार्क निर्माण गर्ने गरी 15 वर्षलाई गरेको थियो सम्झौता। 17,500 वर्ग फिटमा फैलिएको कोहलपुर चौराहा पार्क जीर्ण बन्दै गए पनि स्थानीय निराश। डडेलधुराको सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी सामूहिक खेतीमा सक्रिय, पढाइसँगै प्रयोगात्मक विधिले सहज। जिल्लाको गनियापधुरा गाउँपालिका वडा नम्बर 1 पर्ने उक्त विद्यालयमा प्रयोगात्मक सिपसँगै पढ्न पाउँदा विद्यार्थी हर्षित। बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीलाई प्रयोगात्मक विधिबाट अध्यापन गराउन खेती विद्यालयमा नै गर्ने गरिएको विद्यालयको भनाई। 5 वटा प्लास्टिक टनेल निर्माण गरी विद्यालयमा टमाटर, भिन्डी, मूला तथा विभिन्न जातका बिरुवाको नर्सरी समेत निर्माण गरिएको जानकारी। विद्यार्थीलाई आधुनिक तरिकाबाट तरकारी खेती कसरी गर्ने, रोग किराको व्यवस्थापन तथा बजारसम्म कसरी पुर्याउने बारे ज्ञान दिइरहेको विद्यालयद्वारा जानकारी। सरस्वती माविमा प्राविधिक धार सुरु भएको, करिब 4 वर्षमा 100 भन्दा बढी आइएससीएजी अध्ययन गरेका कृषि प्राविधिक उत्पादन भएको जानकारी। झापा स्थित गिरिबन्धु टी स्टेट प्रालीको स्वामित्वमा रहेको जग्गाको सट्टापट्टा सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न नगराउन संसदीय समितिको सरकारलाई निर्देशन। ओली नेतृत्वको अघिल्लो सरकारले गत वैशाख 13 गते मन्त्री परिषदको बैठकबाट सो कम्पनीको जग्गा सट्टापट्टाका लागि स्वीकृति दिने गरेको थियो निर्णय। त्यो निर्णय भूमि व्यवस्था ऐन र भू उपयोग ऐन प्रतिकूल रहेकाले सो निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन। धनुषामा निर्माणाधीन शीत भण्डारको भुक्तानी दिन भूमि मन्त्रालयका सचिवको आनाकानी, आर्थिक लेनदेन चाहेको कृषकको आरोप। कृषकलाई सहजीकरण गर्नका लागि प्रदेश नम्बर 2 का 8वटै जिल्लामा निर्माण थालिएको शीत भण्डार कोल्ड स्टोर निर्माण प्रक्रिया रोकियो। शीत भण्डार निर्माणका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सम्झौता गरेर सुरु गरिएको थियो निर्माण कार्य। निर्माण सुरु भएको 1 वर्षपछि कृषक समूहले प्रारम्भिक निर्माण कार्यका लागि मन्त्रालयसँग भुक्तानी माग्दा सचिवले भुक्तानी प्रक्रियालाई रोक्न दिएका थिए आदेश। यता ऋण काटेर निर्माण सुरु गरिसकेका 125 जना किसानहरूको 4 करोड लगानी लागिसकेको भनाई। भुक्तानीका लागि उच्च अदालतले 2078 वैशाख 10 गते गरेको थियो आदेश।